नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाईं अहिले एभी न्यूज @7 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यलाई अर्घ दिएर धुमधामका साथ मनाइँदै काठमाडौँ सहित पहाडी जिल्लाहरूमा पनि छठ मनाउने क्रम बढ्दो। गणतान्त्रिक शासन व्यवस्था विरुद्ध नलाग्न पूर्व राजालाई प्रधानमन्त्री देउबाको चेतावनी। शासन गर्न मन भए निर्वाचन लड्न चुनौती। एमालेको महाधिवेशन सम्बन्धी सम्पूर्ण कार्ययोजना परिमार्जन सहित पारित। 7,20,000 कार्यकर्ताबाट 100 रुपैयाँ उठाइदै प्रतिनिधिहरूको छनौट। कटार भिजा सेन्टरमा कामदारको करार पत्र लिने प्रक्रियामा गडबडी। विदाको दिन आवेदन खोलेर नयाँलाई वितरण गरेको भन्दै सेवाग्राही आक्रोशित। काठमाडौँमा पुनः देखा पर्यो डेङ्गुको संक्रमण। सतर्कता अपनाउन चिकित्सकको सुझाव। कार्बन उत्सर्जन घटाउने सम्बन्धी सम्झौताको पहिलो मस्यौदा सार्वजनिक। पृथ्वीको तापक्रम बढ्न नदिने अपेक्षा। र आइसिसी टी20 विश्वकप क्रिकेटको पहिलो सेमिफाइनल आज इङ्ल्यान्ड र न्युजिल्यान्ड भिड्दै। अब खबरको सिलसिला प्रारम्भ गरौं छठ पर्वको रौनक सम्बन्धी प्रसङ्गबाट। छठ पर्वको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिएर मनाइएको छ। भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ समापन हुने गर्दछ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजाको यो पर्व सोमबारदेखि सुरु भएको हो। छठको मुख्य दिन निराहार व्रत बसेर साँझपख पवित्र जलाशयमा बनाइएको घाटमा स्नान गर्दै सूर्यदेवलाई अर्घ्य दिइन्छ। यस क्रममा ठेकुवा, मिष्टान्न परिकार, केरा, दही सहितका सामग्री सूर्यलाई देखाइन्छ। ऐतिहासिक पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भए अनुसार द्रौपदी सहित 5 पाण्डव अज्ञातवासमा रहँदा उक्त गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरिएको शास्त्रमा उल्लेख छ। त्यस्तै सूर्य पुराण अनुसार सर्वप्रथम अत्रि मुनिकी पत्नी अनुसुयाले छठको व्रत बसेकी थिइन्। फलस्वरूप उनले अटल सौभाग्य र पतिप्रेम प्राप्त गरेको समयदेखि छठ पर्व मनाउने परम्पराको सुरुवात भएको तथ्य सूर्य पुराणमा उल्लेख छ। छठको व्रत विधिपूर्वक सम्पन्न गर्नाले मनोवाञ्छित फल पाइने, सन्तान सुख हुने र रोगव्याध नलाग्ने जनविश्वास छ। खासमा चर्मरोग सूर्यको उपासनाले निको हुने विश्वास गरिन्छ। संसारका सम्पूर्ण भौतिक विकास सूर्यमाथि नै आधारित छन्। सूर्यको शक्ति बिना रुख, बिरुवा, वनस्पति, प्राणी, जीवजन्तु कसैको पनि अस्तित्व रहन सक्दैन। सूर्य किरणको चिकित्सामाथि कयौं चिकित्सकहरूले ग्रन्थ लेखेको पाइन्छ। सूर्यको किरणबाट कयौं असाध्य र अक्षय रोगको आश्चर्यजनक उपचार समेत खोजिएको छ। शक्ति अनि ऊर्जा केन्द्र सूर्यसँगको मानवको सह अस्तित्व छठसँग सांस्कृतिक पृष्ठभूमि जोडिएको छ। पहिलो दिन अरबा अथवा नहाय खाय, दोस्रो दिन खरना, तेस्रो दिन सजिया अर्घ्य छठ मनाइने गरिन्छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारी छठको मुख्य दिन आज कमल पोखरीमा पुगेर पूजा अर्चना गरेकी छन्। राष्ट्रपति भण्डारीले अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिएकी हुन्। सम्माननीय राष्ट्रपतिज्यू पूजा कमल पोखरी जानु अघि राष्ट्रपति विद्यादेवी भण्डारी गौरीघाट पुगेकी थिइन्। पूजा आराधनाको विधि जारी नै राख्नु भएको छ। तपाईहरुले पनि धैर्य धारण गरेर आफ्नो ठाउँमा उहाँको रूपमा हामी सम्पन्न गर्दैछौँ र 2078
कार्तिक शुक्ल चतुर्दशीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजाको यो पर्व सोमबारदेखि सुरु भएको थियो। भोलि उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व समापन हुनेछ। दर्शकवृन्द, छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यलाई अर्घ दिएर धुमधामका साथ छठ पर्व मनाइँदैछ भने भोलि उदाउँदो सूर्यलाई अर्घ दिने प्रचलन रहेको छ र गुहेश्वरीमा छठको रौनक कस्तो छ यो विषयमा जानकारी गराउन हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता शीतल रिजाल। दर्शकवृन्द, शीतल, यहाँ अहिले ललितपुरको कुसुन्तीमा हुनुहुन्छ भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। के छ त्यहाँको रौनक, जानकारी गराउनुहोस् न। पक्कै पनि प्रभा, आज छठ पूजाको मुख्य दिन, आज छठ पूजाको गर्दै गर्दा आज अस्ताउँदो सूर्यलाई अर्घ दिइसकिएको छ र यति बेला हामी त्यही रौनक देखाउनका लागि ललितपुरको कुसुन्ती स्थित नक्कु खोलामा आइपुगेका छौँ र आज देशैभरि छठ पर्वको रौनक आज निकै धुमधामका साथ गत वर्ष कोरोनाका कारणले मनाउन नपाएको छठ पर्व यस वर्ष भने निकै धुमधामका साथ छठ पर्व मनाइएको छ र देशैभरिबाट र काठमाडौँ उपत्यकाका पनि विभिन्न स्थानको रौनक हामीले देखाइरहेका थियौँ प्रत्यक्ष प्रसारण मार्फत र यति बेला त्यही रौनक देखाउनको लागि हामी ललितपुरको कुसुन्ती नक्कु खोलामा आइपुगेका छौँ। यहाँ पनि निकै धुमधामका साथ यो अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठ पर्व मनाइएको छ र यहाँ अहिले पनि भजन कीर्तनहरू भइरहेका छन् र विभिन्न नाचगान भजन कीर्तन सहित छठ पर्वको यो रौनक निकै धुमधामका साथ मनाइरहेको छ। निकै हर्षोल्लासका साथ यो रौनक छठ पर्व मनाइँदैछ र यस छठ पर्वमा धेरै व्रतालुहरू एकदमै निष्ठापूर्वक निराहार व्रत बस्ने गर्दछन् र केही व्रतालुहरूसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अब आज व्रत बस्नु भएको छ यो छठ पर्वको, यो व्रत किन बसिन्छ हामीलाई भनिदिनुहोस्। यो व्रत बराबरको कालदेखि नै यसको मान्यता छ। हाम्रो संस्कृति र सभ्यतासँग हामी कति जोडिएका छौँ। छठ पर्व त्यसको उदाहरण हो। खास गरेर प्राचीन कालमा राजा प्रेमवतसँग यो छठ पर्व जोडिएको छ। उहाँ नै सन्तान थिए, पुत्र पाउनुभयो तर त्यो मृत अवस्थामा मृत थियो। उहाँले नारदसँग भेट्नुभयो। नारदले भन्नुभयो कि यसको निदान राजा सूर्यसँग गएर तपाईँले सूर्य किन ग्रहको राजा हुनुहुन्छ उहाँ नै दिनुहुन्छ। त्यतिखेर नै मानसपुत्री त्यहाँ उपस्थित हुनुभयो र उहाँले के भन्नुभयो, म यो सृष्टिको छैठौँ अंशको रूपमा छु र मेरो आराधना गर्नाले यो बालक जीवित हुन्छ। उहाँले खष्टी स्वरूप र कात्यायनी स्वरूप पनि मानिन्छ। आज उदाउँदो सूर्यलाई अर्घ दियो, अस्ताउँदो सूर्यलाई, र खष्टी स्वरूपमा उहाँको गर्नाले के मान्यता छ भने जन धन स्वास्थ्य साम्राज्य सबैको राम्रो हुन्छ, सबैको सुस्वास्थ्यको कामना गर्नाले र चर्मरोग खास गरेर यसको के मान्यता छ, यो व्रतको आराधना गर्नाले चर्मरोग निको हुन्छ। खास गरी यसको यही मान्यता छ। यो त्रेता युगसँग पनि सम्बद्ध छ र द्वापर युगसँग पनि यो आबद्ध छ। त्रेता युगमा रावणको वध पश्चात राम जब अयोध्या आउनुभयो त्यतिखेर आफ्नो सुस्वास्थ्यको लागि सुशासनको लागि यो व्रतको आराधना गरियो र त्यसै गरी द्वापर युगमा कुन्ती पनि त्यही स्वास्थ्य र सुशासनको लागि उहाँले पनि छठ पर्व मनाउनु भयो। त्यो परापूर्व कालदेखि नै हामी अहिलेसम्म यो व्रत आफ्नो स्वास्थ्यको लागि, बाल बच्चा घर परिवार देश राष्ट्र परिवार कोरोना जस्तो महामारीबाट हामी सबै बाँचेका छौँ, अहिले मनाइरहेका छौँ। त्यसको लागि सबैको राम्रो होस्, खास गरी यसको त्यही उद्देश्य हो, सबैको राम्रो होस्। धन्यवाद यहाँलाई। अब अर्को दिदी हुनुहुन्छ हामीसँग, उहाँ पनि व्रत बस्नु भएको छ। अब गत वर्ष कोरोना महामारीका कारण यो छठ पर्व मनाउन पाइएको थिएन, त्यति हर्षोल्लासका साथ यस वर्ष मनाउन पाइएको छ, कस्तो लागिरहेछ? एकदमै रमाइलो लागिरहेछ। पहिला त मनायो हमहरू, तर आफ्नै घरैमा मनायो त्यो गत वर्ष। यसपालि हमहरू यहाँ मनाएको छ, एकदमै खुसी लागिरहेछ। सबै मान्छे आएछ, एकदमै उत्साहले सबै भरेको छ, पुरै एकदम सजाएको छ, सबै मान्छेहरू आएको छ, एकदमै उत्साह, एकदमै खुसी छु। व्रत बस्नु भएको छ, केका लागि बस्नु भएको छ? त्यही बच्चाहरूको लागि, श्रीमानको लागि यसो व्रत बस्छ, शरीर स्वस्थ होस्, चर्मरोग नहोस्, एकदमै राम्रो होस्। धन्यवाद। प्रभा, हामीले यहाँ व्रत बसिरहनुभएका व्रतालुहरूसँग कुराकानी
गरिरहेका छौँ। यो छठ पर्वको व्रत विशेष गरी आफ्नो परिवारको सुख शान्तिको लागि र मनोकामना पुरा हुनको लागि यस छठ पर्वको व्रतमा व्रत बस्दाखेरि आफ्नो मनोकामना जे माग्यो त्यही पुरा हुने एउटा धार्मिक विश्वास छ। त्यसैको लागि व्रत बसेको भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको थियो र यति भन्दै गर्दा अर्को एकजना व्रतालु पनि हामीसँग हुनुहुन्छ। हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। हजुर, स्वागत छ यहाँलाई। अब छठ पर्व गत वर्ष कोरोना महामारीका कारण त्यति हर्षोल्लासका साथ मनाउन पाइएन, आफ्नै घरमा विभिन्न विधिपूर्वक मनाइयो। यस वर्ष भने कोरोना महामारी केही मत्थर भएका कारण मनाउन पाइएको छ, कस्तो लागिरहेछ? एकदम रमाइलो लागेछ। अर्को वर्ष एक वर्ष अगाडि त कोरोना थियो, घरमा मनायो। अब यसपालि यहाँ मनाएछु, खुसी लाग्दैछ। अब यस्तै राम्रै होस् होइन, कोरोनाको रोग भागोस्, सबै खुसी होस्, बालबच्चा खुसी होस्, सबै परिवार खुसी होस्। अब छठ पर्व हामीहरूको त ठुलो चाडपर्व हो, धेरै रमाइलो हुन्छ। बालबच्चाको खुसीको लागि हो, बहुत बिमारी नहोस्, सबै परिवार खुसी शान्ति होस्। कति वर्षदेखि व्रत बसिराख्नु भएको छ हजुर? 13 वर्ष भइसक्यो। 13 वर्षदेखि मनोकामना पुरा भइरहेको छ? भइरहेछ, एकदम राम्रो भइरहेछ, खुसी लागेको छ, खुसी लागिरहेछ। धन्यवाद। प्रभा, हामीले यस नक्खु खोलाको छेउमा यस छठ पर्वको व्रत बसिरहेका व्रतालुहरूसँग कुराकानी गरेका थियौँ। उहाँले आफ्नो परिवारको सुख शान्तिको लागि र आफ्नो मनोकामना पुरा हुनको लागि यस छठ पर्वको व्रत बस्ने गरेको भनेर हामीलाई बताइरहनु भएको थियो। र आज छठ पर्वको यो मुख्य दिन, आज अस्ताउँदो सूर्यलाई अर्घ दिइसकिएको छ भने व्रतालुहरू आज रातभर यो खोलाको किनारामा जागराम बस्ने परम्परा रहेको छ र भोलि बिहानै उदाउँदो सूर्यलाई अर्घ दिइसकेपछि छठ पर्वको विधिवत समापन गरिन्छ। पर्वा, धन्यवाद शीतल। र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी फेरि जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता शीतल रिजाल। हामीलाई ललितपुरको कुसुन्तीबाट प्रत्यक्ष त्यहाँ भइरहेको छठको रौनकको बारेमा जानकारी दिनुहुँदै अब बाँकी खबर। तराईका जिल्लाहरूमा धुमधामका साथ छठ पर्व मनाइँदैछ। श्रद्धा, निष्ठा र समर्पणको प्रतीक मानिने छठ पर्वको अवसरमा मिथिलाका गाउँ, नगर, बस्ती अहिले दुलही झैँ सिँगारिएका छन्। पोखरी तथा नदी किनारहरू अहिले छठको गीत र सजावटले झकिझकाउ भएका छन्। र वीरगञ्जको पछिल्लो अवस्था के छ, त्यहाँ के कसरी छठ पर्व मनाइँदैछ, यो विषयमा जानकारी गराउन हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता महेश दास। महेश, त्यहाँ पूर्व युवरागी हिमानी शाह छठ पर्व मनाउन आउने कुरा थियो र आइसकेको जानकारी पनि हामीले प्राप्त गरेका छौँ। छठको रौनक के छ, त्यहाँ के भयो, यो विषयमा जानकारी गराउनुहोस् न। सर्वप्रथम प्रभा, आज छठको तेस्रो दिन सन्ध्याकालको अर्घ करिब करिब सबै व्रतालुहरूले दिइसकेका छन् र त्यो बेलुकाको अर्घ दिइसके पछाडि जुन दौरा हुन्छ जहाँ अर्घहरू राखिएको हुन्छ सबैजना आफ्नो आफ्नो घरमा लिएर गएका छन् र राति कोशी भर्ने जुन विधि हुन्छ त्यो कोशी भर्ने काम हुन्छ। त्यस पछाडि भोलि बिहान फेरि सूर्यको अर्घ दिने तयारी हुन्छ। यस बीचमा म जानकारी गराउन चाहन्छु हाम्रा दर्शकहरूलाई, आजको वीरगञ्जको घडियरबा परिसरभित्र रहेको छठ घाटमा पूर्व युवराजले हिमानी शाह आज आउनुभएको थियो, साँझ 5 बजे आउनुभएको थियो र उहाँ त्यहाँ सूर्य भगवानको जुन चाहिँ मन्दिर छ त्यो मन्दिरमा दर्शन गर्नुभयो। त्यस पछाडि व्रतालुहरूसँग केही बेर उहाँ चाहिँ बस्नुभयो र त्यहाँ व्रतालुहरूसँग बसेर उहाँले यो छठको पूजाको बारेमा जानकारीहरू केही लिनुभयो र सँगसँगै यो छठको यो महिमाको बारेमा उहाँले चाहिँ जानकारी लिएर त्यो जुन घाट छ घडियरबा घाट, त्यो पुरै घाट एक चक्र उहाँले चाहिँ परिक्रमा गरेर र उहाँ त्यहाँबाट निस्किनु भएको छ। यस बीचमा त्यहाँ त्यही घाटमा आज हेलिकप्टरबाट पुष्प वर्षा पनि उहाँ आउनुभन्दा अगाडि नै गरिएको थियो र अहिले वीरगञ्जको घडियरबा को परिसरभित्र रहेको घाट सँगसँगै रानीघाट, नगवा, छकपैया, मुरली लगायतका कैयौँ घाटहरू अहिले झकिझकाउ छ। एकदम रङ्गी अहिले गीतले गुन्जमान छ भनेदेखि अहिले अब कोशी भर्ने कार्यक्रमहरू घर घरमा अहिले भइरहेको छ। प्रभा, महेश, यहाँले जानकारी गराए अनुसार त्यहाँको रौनकको बारेमा हामीले जानकारी प्राप्त गऱ्यौँ। अब आज जुन अस्ताउँदो सूर्यलाई अर्घ दिइसकेपछि जागराम बस्ने प्रचलन रहेको छ र भोलि उदाउँदो सूर्यलाई अर्घ दिइने त्यहाँको चलन रहेको छ। त्यसको बीचमा व्यवस्थापन पक्षले के कसरी व्यवस्थापन गरिरहेको छ, कोरोनाको समय छ त्यसलाई मध्यनजर गर्दै के कस्तो सावधानीहरू अपनाइराखिएको छ, यो कुरा जोडौँ। निश्चित रूपमा अहिले विगत 2 वर्ष कोरोनाको कारणले गर्दा छठ घाटहरूमा छठ पूजा हुन सकेको थिएन। छठ घाटहरूमा त्यहाँ जुन अवस्था थियो त्यहाँ बन्द नै गरिएको थियो
र 2 वर्ष पछाडि यो छठ घाटमा अहिले फेरि त्यो खोल्दाखेरि एउटा रौनक त थपिएकै छ र सँगसँगै एउटा ठुलो एउटा चुनौती के पनि देखा परेको थियो भने यो छठ घाटमा धेरै ठुलो संख्यामा चाहिँ घुइँचो लाग्ने, तर कोभिडको कारणले गर्दा सतर्कता कसरी अपनाउने, सबै छठ घाटका व्यवस्थापकहरूले मास्कको प्रयोग गरिदिनुहोस्, सेनिटाइजरहरू युज गरिदिनुहोस् भने तापनि र दाबी गरिए तापनि कतै पनि मास्क लगाएको, सेनिटाइजरहरू प्रयोग गरेको कतै कहीँ देखिएन। एकाध 2 जना व्यक्तिहरूले मात्रै त्यो मास्क लगाएको देखियो, त्यो पनि कतिजनाले त के भन्छ मास्क जुन विधिबाट लगाउनु पर्ने तरिकाले, सुरक्षित तरिकाले त्यो पनि लगाएको देखिएको थिएन। र यसरी त्यो कोभिडलाई हामीले सोधेका थियौँ, त्यो कोभिडको बेलामा तपाईँहरू चाहिँ यो कोभिड लगाउनु भएको छैन, यो तपाईँलाई डर छैन, छठ परमेश्वरले यो सब हाम्रो चाहिँ के पनि हुन दिनुहुन्न भनेर पनि मान्छेले त्यस्ता जवाफहरू मान्छेले दिनुभयो। कतिपय त्यहाँ 10 नातिहरूले चाहिँ यो जवाफहरू दिनुभयो। त के देखा परेको छ भनेदेखि यो जुन महाकुम्भ छ मानिसहरूको, व्रतालुहरूको, दर्शनार्थीहरूको, यो महाकुम्भमा यो अहिले कोभिड मान्छे बिर्सेको छ। अहिले हरेकको मनमा यदि एउटै कुरो छ, छठ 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 पूजा कसरी सम्पन्न गर्ने र जुन व्रतको जुन अहिले परम्परा छ, व्रतको जुन विधि छ त्यसको बारेमा भन्नु पर्दाखेरि अहिले अस्ताञ्चल दिनानाथको दिनकर दिनानाथको चाहिँ नि अर्घ दिइसके पछाडि अहिले धन्यवाद महेश, र यहाँलाई छठ पर्वको शुभकामना। समयको अभावका कारण यहाँसँग विस्तृत जानकारी लिन सकिएन। तराईका जिल्लाहरूमा धुमधामका साथ छठ पर्व मनाइँदैछ र वीरगञ्जको पछिल्लो रौनकको बारेमा हामीलाई जानकारी गराउनु हुँदै थियो हाम्रा संवाददाता महेश दासले भने विराटनगरमा पछिल्लो अवस्था के छ, के कसरी छठ पर्व मनाइँदैछ, यो विषयमा जानकारी गराउन हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता वीरेन्द्र कुमार शाह। वीरेन्द्र, के छ त्यहाँको रौनक, जानकारी गराउनुहोस्। प्रभा, विशेष गरेर चाहिँ मोरङ जिल्लाको दक्षिणी भेगमा रहेको भारतसँग सीमा जोडिएको अधिकांश सीमावर्ती पालिकाहरूमा छठ पर्व मनाउने गरिन्छ। विशेष गरेर चाहिँ रतुवा खोला, रतुवामाई नगरपालिका, सुनवर्सी नगरपालिका, रङ्गेली नगरपालिका, धनपाल थान गाउँपालिका, त्यसै जहदा गाउँपालिका लगायत विराटनगर महानगरपालिका क्षेत्रमा छठ पर्व मनाउने गरिन्छ। र विशेष गरेर चाहिँ विराटनगरको पूर्वमा रहेको सिंह्या खोला र पश्चिममा रहेको केसरिया खोला र सुनसरी मोरङ सिँचाइ आयोजनाको नहरताल पोखरी लगायतको चाहिँ जलाशयहरूमा हजारौंको संख्यामा भक्तालुहरूको चाहिँ भिड आज देख्न सकेको हामीले देखिरहेका छौँ र हाम्रो चाहिँ टेलिभिजन मार्फत प्रत्यक्ष प्रसारण मार्फत पनि हामीले केही समय अगाडि मात्र देखाएका थियौँ। प्रभा, जसरी चाहिँ विगतको केही वर्ष कोरोना महामारीको कारणले गर्दाखेरि छठ पर्व यसरी चाहिँ सार्वजनिक रूपमा मनाउन सकिरहेको थिएन, सार्वजनिक स्थलहरूमा चाहिँ मनाउन सकिरहेको अवस्था थिएन। यसपटक पनि कोरोनाको केही कहर भए पनि, केही डर भए तापनि मानिसहरू चाहिँ अहिले सार्वजनिक जलाशयहरूमा गएर चाहिँ छठ पर्व मनाउने गरिएको छ। तर प्रभा, अझै पनि विराटनगरको धेरै स्थानहरूमा चाहिँ धेरै मानिसहरू चाहिँ सार्वजनिक जसरी खोला पोखरीमा नगइकन सार्वजनिक रूपमा चाहिँ छठ नमनाएर आफ्नै घरमा चाहिँ कृत्रिम पोखरीहरू निर्माण गरेर चाहिँ छठ पर्व मनाइएको अवस्था। वीरेन्द्र, पहिले तराईका जिल्ला त्यसै गरी मिथिलाञ्चलमा यो पर्व मनाइन्थ्यो भने अहिले काठमाडौँ सहित पहाडी जिल्लाहरूमा पनि छठ पर्व मनाइने गरिएको छ। मोरङको हकमा चाहिँ विशेष गरी छठ पर्वमा केही त्यस्तो चिजहरू गरिन्छ अन्य जिल्लामा नगरिने, जुन विशेष जुन प्रकारका पूजापाठ त्यस्तो केहीहरू गरिन्छ गरिँदैन, यो विषयमा चाहिँ के छ? विशेष गरेर प्रभा, मोरङमा पनि विभिन्न समुदायको अहिले तराईवासीले मात्र नभएर चाहिँ अहिले तराई समुदायका लगायत पहाडी समुदायका मानिसहरू पनि छठ प्रति आस्था राखेर चाहिँ छठ पर्व मनाउने गरिराख्नु भएको छ। र विशेष गरेर विराटनगर महानगरपालिकाका मेयर भीम पराजुले जुन चाहिँ एउटा कठोर व्रतको रूपमा रहेको छ, छठ पर्वमा चाहिँ दण्ड प्रणाम गर्दै आफ्नो घरदेखि भनौँ न विराटनगर वासीको कल्याण हेतु आफ्नो घरदेखि सिंह्या घाटसम्म लगभग 5-6 घण्टा
को समय लाग्ने गर्दछ। दण्ड प्रणाम गर्दै धरतीमा चाहिँ भनौँ न एउटा सुत्दै नापी लिँदै चाहिँ त्यहाँसम्म पुग्नुपर्ने एकदमै कठिन चाहिँ कार्य रहेको छ। उक्त कार्य 18 वर्षदेखि विगत गरिराख्नु भएको छ। विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीले सँगै मोरङको क्षेत्र नम्बर 2 मा नेपाल सरकारका रक्षा मन्त्री डाक्टर मिलिन्द्र रिजालले पनि आफ्नो आस्था जनाउँदै पर्वमा समावेश हुनुभएको छ। लगायत भनौँ न प्रभा विभिन्न समुदायको अहिले एउटा मधेसी मूलको मात्र नभएर पहाडी समुदायका मानिसहरू पनि छैठप्रति निकै नै श्रद्धापूर्वक आस्था राखेर छैठ पर्व मनाइराख्नु भएको छ। र अहिले साँझको यो रातको समय परिसकेको छ प्रभा, र यो रातको समयमा अहिले धेरै ठाउँमा चाहिँ मेला लगाइएको छ। कुनै ठाउँमा भने कुनै ठाउँमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू राखिएको छ भने केही स्थानहरूमा भने अहिले खाली भएको छ। आफ्नो घर मानिसहरू फर्किएका छन् भने त्यहाँ चाहिँ पूजाको सामग्रीहरू सुरक्षित तवरले राखिएको छ र भोलि बिहानको अर्घ दिने कार्यक्रम रहेको छ। र भोलि धन्यवाद वीरेन्द्र, यहाँलाई छठ पर्वको शुभकामना। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता वीरेन्द्र कुमार शाह र हामीलाई मोरङमा कसरी मनाइँदैछ छठ पर्व त्यहाँको रौनकको बारेमा जानकारी गराउनु हुँदै। अब सिन्धुलीमा छठको रौनक सम्बन्धी प्रसङ्ग। सिन्धुली जिल्लामा पनि धुमधामका साथ छठ पर्व मनाइँदैछ। भित्री मधेसमा पर्ने सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा तराई र पहाडिया मूलका मानिसहरूले एकैसाथ छठ सामग्रीहरूको व्यवस्था गरी गौमती छठिया घाटमा अस्ताउँदो सूर्यलाई अर्घ दिएका छन्। समादरणीय दर्शकहरू, यो सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा अवस्थित यो गौमती खोलाको यो किनारमा अवस्थित यो छठ पूजाको लागि तयार गरिएको यो मण्डपहरू हो। हामी पृष्ठभूमि देखिरहेका छौँ। यो निष्ठा र आस्था र पवित्र ढङ्गले मनाइने छठको निम्ति अहिले तराई र पहाडिया समुदाय एकसाथ भएर यो छठ पूजाको लागि अहिले सबै तयारी साथ अहिले यो अस्ताउँदो सूर्यलाई अर्घ दिएर यो छठ पूजाको सुरुवात गर्न लागि छ। प्रत्येक घरबाट चाहिँ फन्ड उठाउनको लागि हामीले दुःख गर्नु परेन। त्यसै गरी यहाँनिर पहिला एउटा भर्याङ पनि थियो। भर्याङ बनाउनको लागि पनि दाताबाटै फन्ड आएको कारणले भर्याङ पनि हामीले बनायौँ। मैले स्वयं यहाँ जति लगानी गरेर चाहिँ स्वयं मैले गरेको छु। यस धार्मिक आस्थाको कारणले आएको हामी चाहिँ विगत 10औं वर्षदेखि हामी मनाउँदै आइरहेका छौँ। पहिला चाहिँ तराई समुदायको मात्र मनाउँथ्यो, अब अहिले आएर चाहिँ हामीहरू पनि मनाउने गर्दछौँ। समादरणीय दर्शकहरू, हामी सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा अवस्थित यो गौमती नदीको किनारामा अवस्थित छठ घाटमा छौँ। पृष्ठभूमि देखिरहेका छौँ। यहाँ छठ पूजाको लागि अहिले यहाँ श्रद्धालु भक्तजनहरू अहिले आफ्नो आसनमा चाहिँ बस्नुभएको छ। र सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा यो मनाइने पवित्र छठ पर्वमा खास गरिकन तराई र पहाडिया मूलका महिला पुरुषहरूको सामूहिक सहभागिता छ। विगतका वर्षहरूमा तराईका क्षेत्रहरूमा मात्रै मनाइने छठ पर्व पछिल्लो समयमा पहाडिया समुदायले पनि साझा पर्वको रूपमा मनाउन थालेपछि यो छठ पर्व अहिले पहाडिया र तराईका मूलका बासिन्दाहरूको साझा पर्वको रूपमा विकास भएर गएको छ। छठको लागि श्रद्धालु भक्तजनहरूले एकसाथ छठ सामग्रीहरू खरिद गरेका थिए र अहिले हामी देखिरहेका छौँ महिला पुरुषहरू पहाडिया समुदाय र तराईका समुदायहरू एकसाथ छठ पर्व मनाउनको निम्ति यो छठ घाटमा रहनु भएको छ। र अहिले अस्ताउँदो सूर्यलाई अर्घ दिने चलिरहेको छ। यसरी पछिल्लो समयमा यो छठ पर्व पहाडिया मूल र तराई मूलका बासिन्दाहरूको साझा पर्वको रूपमा विकास भएर गएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुलीमा। दर्शकवृन्द, आज देशैभर छठ पर्व हर्षोल्लासका साथ मनाइँदैछ भने आज अस्ताउँदो सूर्यलाई अर्घ दिएर धुमधामका साथ मनाइँदैछ। आज रौतहट लगायतका अन्य जिल्लाहरूमा छठ पर्वको रौनक छाएको छ भने रौतहटमा के कसरी छठ पर्व मनाइँदैछ यो विषयमा जानकारी दिनका लागि हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता गौतम श्रेष्ठ। गौतम, यहाँसँग अघि कुराकानी हुँदाखेरि रौतहटमा पनि हर्षोल्लासका साथ छठ पर्व मनाइँदैछ र केही समयपछि अर्घ दिइने कार्यक्रम रहेको भनेर जानकारी प्राप्त भएको छ। अर्घ दिइने कार्यक्रम समाप्त भइसकेको छ होला, अहिले के भइरहेको छ यो विषयमा जानकारी गराउनुहोस्।
प्रभा आज छठ पर्वको तेस्रो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिने कार्य सम्पन्न भएको छ र यो पहिलो अर्घ पनि हो। अस्ताउँदो सूर्यलाई आज व्रतालुहरूले पहिलो अर्घ दिएका छन् र पहिलो अर्घ दिइसकेपछि केही व्रतालुहरू केही छठ घाटका व्रतालुहरू घर फर्किएका छन् भने केही छठ घाटहरूमा चाहिँ रौतहटका केही छठ घाटहरूमा व्रतालुहरूलाई केही रात्रि केही बस्ने व्यवस्था पनि गरिएको छ। उनीहरू रातभर त्यही घाटमै रहनेछन् र भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि उनीहरू घर फर्किनेछन् र घर फर्किएका व्रतालुहरू जुन अहिले घर फर्किसकेका छन् उनीहरू भोलि बिहान फेरि सोही स्थानमा जुन स्थानमा आज बसेका थिए छठ घाटमा सोही स्थानमा जानेछन् र उनीहरूले विधिपूर्वक भोलि बिहान यो महापर्वलाई सम्पन्न गर्नेछन्। प्रभात गौतम, छठ घाटको कुरा यहाँले जोड्नुभयो र भोलि जहाँ अहिले आज बसेका छन् उनीहरू त्यही नै भोलि उदाउँदो सूर्यलाई अर्घ दिने कुरा जोड्नु भएको छ। खासमा छठ घाटको विशेषता के हो? यो प्राय नदी नालाहरूलाई सजावट गरेर त्यहाँ मनाउने गरिन्छ र अहिले पछिल्लो समय भने कृत्रिम ताल तलैया बनाएर पनि गर्ने गरिएको रहेछ। त्यो विषयमा चाहिँ खासमा विशेष गरी छठ घाटमै जानुपर्ने लगायतका कुराहरू चाहिँ किन आए, यो विषय पनि जोडौँ न। यो पौराणिक कालदेखि नै नदी किनारहरूमाबाट यो छठ पर्व गर्नुपर्ने र छठको जुन अर्घ दिनुपर्ने कामहरू छ त्यो नदीसँग जोडिएको हुन्छ। कतिपय व्रतालुहरू नदीका पानीभित्र पसेर पानीमै उभिएर सूर्यलाई सम्झिएर भगवान भास्करलाई सम्झिएर उनीहरूले पूजा अर्चना गरिरहेका हुन्छन् र प्रत्यक्ष रूपसँग यो प्रकृतिसँग जोडिएको पर्व हो। प्रभात प्रकृतिको पूजा हुन्छ यसमा। अरू पर्वहरूमा अरू उत्सवहरूमा अरू चाडबाडहरूमा देवी देवताको प्रतिमाको पूजा गरिन्छ भने यस पर्वमा प्रत्यक्ष रूपमा यो पृथ्वीलाई जीवन दिने सूर्य बिना पृथ्वीको कल्पना गर्न सकिँदैन, कुनै जीव जन्तुको कल्पना गर्न सकिँदैन र सूर्यलाई प्रत्यक्ष रूपमा हेरेर अस्ताउँदो सूर्यलाई पनि पूजा गरिन्छ। त्यसै गरी उदाउँदो सूर्यलाई पनि पूजा गरिन्छ र यो नदी र सूर्य एक आपसमा जोडिएको हुन्छ। नदी किनारमै यो पर्व गरिन्छ। नदी नभएका ठाउँहरूमा पोखरी र ताल छन् भने त्यहाँ गरिन्छ र पोखरी र ताल नभएका ठाउँहरूमा पनि तपाईँले भने जस्तै कृत्रिम रूपमा भए पनि कुनै खाडल खनेर जहाँ चाहिँ ताल पोखरीहरूको सम्भव छैन त्यो ठाउँमा पानी जम्मा पारेर पनि यो पर्वलाई गरिन्छ। पानीसँग जोडिएको पर्व पनि हो। यो पानीमै उभिएर कतिपय व्रतालुहरूले त्यहाँ आफ्नो विधिहरू गरिरहेका हुन्छन् र प्रत्येकपल्ट अर्घ दिँदाखेरि पनि पानीमा छुवाएर पानीमा ढोगाएर उनीहरूले यो पर्व गरिरहेका हुन्छन्। प्रभा धन्यवाद गौतम र यहाँलाई छठ पर्वको शुभकामना। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता गौतम श्रेष्ठ र हामीलाई रौतहटमा छठ पर्व कसरी मनाइँदैछ यो विषयमा जानकारी गराउनु हुँदै। आज देशभर छठ पर्वको रौनक छाएको छ। छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यलाई अर्घ दिएर धुमधामका साथ मनाइएको छ भने काठमाडौँसहित पहाडी जिल्लाहरूमा पनि छठ मनाउने क्रम बढिरहेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। प्रधानमन्त्री शेरबहादुर देउवा पूर्व राजा ज्ञानेन्द्र शाह विरुद्ध एकाएक आक्रमक ढङ्गले प्रस्तुत भएका छन्। उनले पूर्व राजा शाह गणतन्त्र विरुद्ध लागेको आरोप लगाउँदै शासन गर्न मन भए निर्वाचन लड्न चेतावनी दिए। गणेशमान सिंह स्मृति प्रतिष्ठानले बुधबार काठमाडौँमा गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले प्रजातन्त्र विरुद्ध नलाग्न पूर्व राजा शाहलाई चेतावनी दिए। प्रधानमन्त्री देउवाले प्रजातन्त्रमा सबैभन्दा ठूलो शक्ति जनता भएको स्मरण गराउँदै शासन गर्ने चाहना भए चुनाव लडेर आउन शाहलाई चुनौती दिए। अगाडि पनि भइहाल्यो के छ, त्यस कारण चाहिँ हामीले यो यसलाई चाहिँ ध्यान दिनुपर्दछ। मैले भनिसकेँ प्रजातन्त्र विकल्प प्रजातन्त्रै हो, अरू केही कुरा छैन। त्यसै कारण चाहिँ आफूले उनीहरू चुनाव लड्ने भइहाल्यो नि, चुनाव लड्न लड्न सक्ने अनि प्रजाको खिलाफ भएको हुन्छ, प्रजाको लड्ने हुन्छ नि, कसले रोकेको छ प्रजाको खिलाफ? पूर्व राजा शाहलाई प्रजातन्त्र बाहेक सबै कुरा सुम्पिँदा पनि आफूलाई जेलमा हालेको स्मरण गर्दै प्रधानमन्त्री देउवाले शासन व्यवस्था विरुद्ध नलाग्न चेतावनी दिए। राजा कुरा गर्ने मान्छे गणतन्त्र राजा ज्ञानेन्द्रले ल्यायो, हामी कहाँ ल्याएकै होइन। मैले सरकार सबै चलाउँछु, प्रजाको खिलाफमा जाने सरकार भयो। सरकार जे पनि चलाउनु तयार छु, प्रजाको खिलाफ कुनै हाल्न जान्नु भने मलाई थुनिदियो भगवान। अहिलेको संविधान सबैभन्दा राम्रो समावेशी समानुपातिक भएको दावी गर्दै प्रधानमन्त्री देउवाले संविधानमा सबै अटाएको र समस्या आए प्रजातान्त्रिक ढङ्गबाट समाधान गरिने पनि बताए। सबैलाई समेटेको हामीसित संविधान छ, व्यवस्था छ। यस्तो संसारमा कोही पनि देशमा छैन यस्तो समावेशी संविधान, यस्तो समानुपातिक संविधान, सबैलाई अटाउने संविधान छ। यो संविधानलाई हामी चाहिँ अझ चाहिँ
यसलाई चाहिँ अगाडि बढाएर सफल बनाएर संविधानको कार्यान्वयन र सबैको कार्यान्वयन यसलाई कार्यान्वयन सफल पारेर हामी गयौँ भनेदेखिलाई हाम्रो देश सबैभन्दा भाइब्रेन्ट डेमोक्रेटिक कन्ट्री मात्रै होइन साँच्चीकै सफल प्रजातन्त्रको रूपमा अगाडि बढ्न सक्दछ। प्रधानमन्त्री देउवाले पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनका कारण नेपालमा मनसुनजन्य विपद आइरहेको बताए। उनले विश्व नै अहिले पेट्रोलियम पदार्थबाट विस्थापित गरेर विद्युतीय सवारी साधनको प्रयोग गर्नुपर्ने रणनीति अनुसार अघि बढिरहेको भन्दै नेपालले पनि त्यही अनुसार अघि बढ्नुपर्ने बताए। नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले पार्टीको 14औं महाधिवेशनको कार्यतालिका एक दिन पनि परिवर्तन हुन नसक्ने बताएका छन्। सिटौलाले कार्यतालिका अत्यन्तै छोटो भएकाले पार्टीको महाधिवेशनलाई सफलतापूर्वक सम्पन्न गराउने काममा मिलेर अघि बढ्न पनि पार्टीका नेता कार्यकर्तालाई आह्वान गरेका छन्। बुधबार काठमाडौँको शान्ति बाटिकामा आयोजित एक कार्यक्रममा बोल्दै उनले पार्टी नेतृत्वको लागि स्वच्छ प्रतिस्पर्धा गर्न र पार्टीलाई सम्पूर्ण रूपमा एकताबद्ध बनाउनु पर्ने बताएका छन्। स्वच्छ प्रतिस्पर्धा गर्नु छ, आन्तरिक लोकतन्त्रको अभ्यास दिल खोलेर गर्नु छ र प्रतिस्पर्धापछि पार्टीभित्र सम्पूर्ण एकता निर्माण गरेर पनि देशप्रति समर्पित पार्टीको रूपमा नेपाली कांग्रेसलाई उतार्नुहुन्छ। यसका लागि तपाईँ सम्पूर्ण साथीहरू सफलता मिलोस्, प्रतिस्पर्धामा सफलता मिलोस्। उनले जनताको हितमा काम गर्न सबै राजनीतिक दलहरूले एकताबद्ध भएर अघि बढ्नुपर्ने आवश्यकता रहेको बताएका छन्। नेकपा एमाले चितवनमा हुन लागेको 10औं महाधिवेशनका लागि आफ्ना 7,20,000 कार्यकर्ताबाट 100 रुपैयाँ उठाउने भएको छ। तुलसीलाल स्मृति प्रतिष्ठान ललितपुरमा बसेको महाधिवेशन आयोजक मूल व्यवस्थापन समितिको बैठकले महाधिवेशन सक्न ठूलो आर्थिक चुनौती रहेको निष्कर्ष निकाल्दै यस्तो निर्णय गरेको हो। यही कार्तिक 27 गते देशभरि सम्पूर्ण प्रतिनिधिहरूको निर्वाचन गर्ने कार्यतालिका छ। त्यसलाई सम्पन्न गर्नको निम्ति आजको बैठकले जोड दिएको छ र कार्तिक 27 गते देशभरिबाट 1979 जना प्रतिनिधिहरूको छनौट हुन्छ। बैठकले पार्टीको महाधिवेशन सम्बन्धी सम्पूर्ण कार्ययोजना पनि परिमार्जन सहित पारित गरेको छ, जस अनुसार मङ्सिर 10 गते महाधिवेशनको उद्घाटन चितवनको नारायणगढ स्थित नारायणी नदी किनारमा अध्यक्ष केपी ओलीले गर्नेछन्। त्यस्तै बैठकले कार्तिक 30 गते भित्र महाधिवेशनका लागि चयन भएका प्रतिनिधिहरूको सम्पूर्ण विवरण केन्द्रीय कार्यालयमा बुझाउन पनि सम्बन्धित कमिटीहरूलाई निर्देशन दिएको छ। कामदारको करार पत्र लिने प्रक्रियामा कटार भिसा सेन्टरले गडबडी गरेको आशंका भएपछि तनाव उत्पन्न भएको छ। महिनौं दिनदेखि पालो कुरेर बसेकाहरूलाई बेवास्ता गरी बिदाको दिन आवेदन खोलेर चोर बाटोबाट नयाँ आवेदकको काम गरिएको भन्दै सेवाग्राहीले भिसा सेन्टरमाथि आशंका गरेका हुन्। आज कसको लागि सुरु गर्छ? भोलिको लागि हो त? हो त्यही त। आजको लागि तपाईँलाई देखाए त हामीले, मेसेज सबै देखायौँ त, फोटो पनि देखायौँ होइन। छठको सार्वजनिक बिदाका दिन महाराजगञ्ज स्थित कतार भिजा सेन्टरले क्युभिसीको अनलाइन खोलेपछि व्यवसायी सेवाग्राही र सेन्टरका म्यानेजर बीच चर्काचर्की भएको हो। सेवाग्राहीले कर्मचारीको नियतमाथि प्रश्न उठाएपछि म्यानेजर प्रताप गुरुङ यस विषयमा बुझेर कुरा गर्छु भन्दै पन्छिएका थिए। महिनौंदेखि कुरेकालाई बेवास्ता गर्दै 81 नयाँ कामदारको लागि क्युभिसीको काम भएपछि कर्मचारीको नियतमाथि नै सेवाग्राहीले प्रश्न उठाएका छन्। सिस्टम बिग्रिएको छ हुँदैन भनेको होइन, अनि फेरि 9 तारिक आयो, 9 तारिक भने आज पनि हुँदैन, पनि अहिले 10 तारिकको आजै आयो भने आज बल्ल अहिले लिएको तारिक दियो, यहाँ क्युभिसी गर्यो है, अब त्यहाँबाट 9 तारिक आइज भने है, हिजो आयो है, अब भन्छ फेरि जाऊ तिमी जाऊ 2-3 दिन पछि अब पनि भन्छ के भन्छ खै बुझ्नै सकिन्न सर। छैन घाममा यसरी बस्न परिरहेको, एउटा केही सुविधा छैन, त्यो एकछिनभित्र शीतल यसो छेकिन दिनमा सब बाहिर रहन्छ। कतार भिजा सेन्टरले कामदारको सक्कली करार पत्र प्राप्त गर्ने प्रक्रियादेखि स्वास्थ्य परीक्षण, बायोमेट्रिक तथा बिमा लगायतका सेवाको समेत काम गर्दै आइरहेको छ।
वैदेशिक रोजगार व्यवसायी तथा सेवाग्राहीले अनलाइन आवेदन लिएपछि 15 दिनदेखि 1 महिनाभित्र काम सम्पन्न हुने गर्दछ। एकै दिन सेन्टरले मिले मतोमा नयाँ कामदारको काम गरेको भन्दै व्यवसायी अचम्मित बनेका छन्। जेनरली चाहिँ यो मेन पावर कम्पनीहरूले अथवा कुनै व्यक्तिहरूले क्युबिसीको एपोइन्टमेन्ट लिँदाखेरि जहिले पनि 15-20 दिन 1 महिना 2 महिनापछि मात्रै पाइन्छ क्या डेट। आज सबैभन्दा ठुलो आश्चर्य के हो भन्दाखेरि तपाईको चाहिँ आजको आजै डेट पाइयो क्या। सार्वजनिक बिदाको दिन 81 पालो मिचेर क्युबिसीको काम अगाडि बढाइएपछि कर्मचारी र स्वार्थ समूहबीच पैसाको चलखेल भएको आशंका समेत गरिएको छ। आजै स्लट खोल्नु भनेको त तपाईँको आज बिदाको दिन हैन, फेरि आज स्लट 10 तारिक होइन, आज 10 तारिकको स्लट खोल्नु र 10 तारिक मेडिकल गर्नको लागि खोलेको हो। 10 तारिकको स्लट खोलेको त 12 तारिकलाई त होइन भनेको, त्यो सेटिङै नभई खुल्दैन भन्ने कुरा मेरो छ। सेवाग्राहीहरूले कतार भिजा सेन्टरले गर्ने व्यवहार र काम कारबाही प्रति समेत वितृष्णा पोखेका छन्। क्युबिसीको लामो प्रक्रिया र कर्मचारीको दुःख दिने व्यवहारका कारण होटलमा खर्च धानेर बस्न सक्ने अवस्था नभएको उनीहरूको भनाइ छ। काम गर्दा पनि त्यतिकै निदाइरहने, अनि अर्को मान्छे त्यही काम गर्ने रहेछ, अनि उहीसँग त्यतिकै जिस्किरहने, त्यस्तो त भएन नि। अब कति टाढादेखि आएको हुन्छ होइन, यहाँ सबै खर्च गरेर यहाँ आएर 1 महिना भइसक्यो बसेको, सबै भाडामा बस्नुपर्छ। यो रिएक्सरे भएर अथवा कुनै डकुमेन्ट बिग्रेर आउनेहरूको चाहिँ वास्ता गर्नु भएको छैन कि उहाँहरूले। यिनीहरूको भित्रभित्रमा सेटिङ भइरहेको छ, किनभने आफ्नो आफ्नो तलबाट माथिसम्म भइरहेको छ यिनीहरू। किनभने हुन्छ यिनीहरूको अहिले अब हाम्रो पेपर लिएर गयो भने, अब हाम्रो पेपर लिएर गयो भने भरे उहाँ एकैचोटि 11 बजेकोमा हालिदिन्छ। के गर्ने त ल हजुर, अब रातिको 11 बजे यहाँ गाडी पाइन्छ। कतारको रोजगारदाता कम्पनीले कतार भिजा सेन्टरले गर्ने सबै कामको खर्चको व्यवस्था गरे पनि लामो प्रक्रियाका कारण सेवाग्राही थप मारमा पर्ने गरेका छन्। क्युबिसी लिने अनलाइन प्रणालीमा प्रश्न उठे पनि यस विषयमा कतार भिजा सेन्टरले कुनै प्रतिक्रिया नदिनुले उसको नियतमाथि शङ्का उब्जिएको छ। क्यामेरामा सुरेश रजकका साथमा सुसन रामदाम, काठमाडौँ। पछिल्लो 24 घण्टामा पहाडी तथा हिमाली क्षेत्र बाहेकका स्थानको मौसम सामान्यतया सफा रह्यो। आज राति पहाडी क्षेत्रमा आंशिक बदली हुनेछ भने बाँकी स्थानको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।